नमस्कार। आजको भिडियोमा केही प्रश्नयुक्त विषयमाथि केन्द्रित रहनेछौँ। विज्ञान सत्य हो कि अध्यात्म विज्ञान सत्य, जान्ने कसरी? 21औं शताब्दीको विज्ञानभन्दा पर पनि केही छ कि? विज्ञानलाई कसरी जान्न सकिन्छ? के विज्ञानलाई नजाने पनि यसबाट लाभ लिन सकिन्छ? अध्यात्म योग विज्ञानलाई कसरी जान्न सकिन्छ? के जान्ने कुनै मार्ग छन्? सम्पूर्ण धार्मिक मूल्य मान्यता भन्दा माथि योग विज्ञानको शिखरमा कसरी पुग्ने मार्ग के हो, छलफल गर्नेछौँ। 21औं शताब्दीसम्म विज्ञानको दृष्टिकोणमा केवल जीव र वनस्पति मात्र जीवित रहन्छ, तर सदियौं पुरानो योग विज्ञान अनुसार भने सम्पूर्ण विश्व ब्रह्माण्ड नै जीवित रहन्छ। यसै कारणले गर्दा विज्ञान भन्दा परको रहस्यमय अध्यात्म विज्ञानलाई पराविज्ञान भनिन्छ। 21औं शताब्दीको विज्ञानको पहुँचभन्दा धेरै परको विज्ञानलाई पराविज्ञान भनिन्छ। सामान्य मनुष्यको दृष्टिकोण भन्दा त विज्ञानको दृष्टिकोण धेरै उच्चतम हुन्छ। त्यही उच्चतम विज्ञानको दृष्टिकोण भन्दा पनि विज्ञानको चरम शिखर अध्यात्म विज्ञानलाई पराविज्ञान भनिन्छ। सम्पूर्ण सृष्टि एवं विश्व ब्रह्माण्ड नै पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहाभूतद्वारा निर्मित छन्। यी सम्पूर्ण व्यक्त अस्तित्व केवल प्राण शक्तिबाट नै उत्पन्न भएर स्पन्दनशील भइरहेको हुन्छ। त्यही विश्व ब्रह्माण्ड एवं सम्पूर्ण सृष्टिकै अव्यक्त स्वरूप, शाश्वत स्वरूप एवं परम चैतन्य स्वरूप परम शिव, परम ज्योति स्वरूप हुनुहुन्छ। वेद, उपनिषद, स्मृति आदि सम्पूर्ण श्रुतिहरूमा यही रहस्य उद्घोष गरिएको पाइन्छ। हुन त अध्यात्म विज्ञानको अन्तिम लक्ष्य भनेको त्यही परम चैतन्य, परम सत्य स्वरूप, परम ज्योति स्वरूप परम शिवमा एकाकार भएर या भनौँ समाधिस्थ भएर पूर्णता प्राप्त गर्नु हो। उस परम चैतन्य, परम शिवमा मनुष्य शरीर एवं मनले सामान्यतया सिधै तत्काल साक्षात्कार गर्न सक्दैन या भनौँ एकाकार हुन सक्दैन। त्यसै कारणले भारतवर्षका पूर्वज ऋषिमुनि योगीहरूले परम ज्योति साक्षात्कार गर्ने या भनौँ परम शिवमा एकाकार भएर पूर्णता प्राप्त गर्ने मार्ग प्रशस्त गर्नुभएको छ, जसलाई योग विज्ञान भनिन्छ। योग विज्ञानमा विभिन्न साधकहरूको समय, परिस्थिति एवं स्वभाव अनुसार विभिन्न मार्गहरू प्रशस्तै छन्। अष्टाङ्ग योग विज्ञान, भक्ति योग विज्ञान, ज्ञान योग विज्ञान, कर्म योग विज्ञान, मन्त्र योग विज्ञान, तन्त्र योग विज्ञान आदि सबै पूर्णताको सागरसम्म पुग्ने योग विज्ञानको नदीहरू नै हुन्। विज्ञान होस् या अध्यात्म, जान्ने नै हो भने स्वयंकै लगानी गर्नुपर्छ। यदि तपाईँ विज्ञान सत्य हो भनेर मान्नुहुन्छ भने पनि विज्ञान जान्नुहुन्न, र यदि तपाईँ विज्ञान असत्य हो भनेर धारणा बनाउनुहुन्छ भने पनि विज्ञानको सत्य त असत्य हुँदैन, तर तपाईँ विज्ञानको उपयोग गर्न सक्नुहुन्न। यसरी तपाईँ विज्ञान सत्य हो अथवा असत्य हो जुनै धारणा बनाए पनि जान्न सक्नुहुन्न। यदि तपाईँ विज्ञान पनि सत्य हुन सक्छ भनेर जति मात्रामा खोज गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, प्रयोग परीक्षण गर्नुहुन्छ, तब मात्र त्यति नै मात्रामा विज्ञान जान्न सक्नुहुन्छ। अध्यात्ममा पनि यस्तै हुन्छ। यदि तपाईँ अध्यात्म सत्य हो भनेर या असत्य हो भनेर धारणा मात्रै बनाउनु भयो भने तपाईँ अध्यात्मलाई जान्न सक्नुहुन्न, या भनौँ अध्यात्म विज्ञान अर्थात् योग विज्ञानबाट लाभ उठाउन सक्नुहुन्न। अध्यात्म होस् या विज्ञान, दुवैबाट लाभ लिनका लागि सत्य असत्य आदि द्वन्द्वबाट पार भएर विज्ञानमा हो भने प्रयोग परीक्षण गर्नुपर्छ, अध्यात्ममा हो भने योग विज्ञानको साधनामा आफूलाई समर्पित गर्नुपर्छ। यही नै विज्ञान अथवा अध्यात्मलाई जान्ने मार्ग हुन जान्छ। चाहे विज्ञान होस् या अध्यात्म, जान्नका लागि तपाईँ स्वयंलाई नै निष्ठावान कर्मशील भएर समर्पित गर्नै पर्ने हुन्छ। केवल वैचारिक बुद्धिविलासमा यो सत्य, यो असत्य, यो हो, यो होइन भनेर विचार विमर्श गरिरहनु भयो भने विज्ञानको क्षेत्रमा तपाईँ बिल्कुल अनभिज्ञ रहनुहुनेछ, र अध्यात्मको क्षेत्रमा अनभिज्ञता रहने नै भयो। तपाईँ आस्तिक या नास्तिक जुनै पक्षमा रहनु भए पनि तपाईँ अज्ञानताको अन्धकारमा नै रहनुहुनेछ।
त्यसकारण विज्ञानलाई जान्ने हो भने अध्ययन गर्ने, अध्ययन अनुसार प्रयोग परीक्षण गरेर प्रमाणित गरेपछि मात्र जान्न सक्नुहुन्छ। किनकि सम्पूर्ण वैज्ञानिकहरूले पनि विज्ञानको रहस्यहरू प्रयोग परीक्षण, आर्थिक पुँजी तथा जीवनको अमूल्य समय लगाएर रहस्य उद्घाटन गर्न सफल भएका हुन्। एकै वाक्यमा भन्ने हो भने यदि विज्ञानलाई जान्नु नै छ भने स्वयं वैज्ञानिक बनेपछि मात्रै जान्न सकिन्छ। अध्यात्मलाई जान्ने हो भने तपाईँ स्वयं योग विज्ञानको मार्ग अनुसार साधना पूर्ण रूपमा सम्पन्न गरिसकेपछि मात्र जान्न सक्नुहुनेछ। अष्टाङ्ग योगलाई जान्नु नै छ भने अष्टाङ्ग योगको 8 चरणसम्म पार भएर निर्विकल्प समाधि हासिल गर्नुपर्छ, तब मात्र जान्न सकिन्छ। मन्त्र योगलाई जान्नु नै छ भने योग्य सक्षम मन्त्रसिद्ध गुरुबाट दीक्षा लिएर साधनालाई पूर्णतः सम्पन्न गरी सिद्धि हासिल गरिसकेपछि मात्र मन्त्र योगको बारेमा केही हदसम्म जान्न सकिन्छ। भक्ति योगलाई जान्नु नै छ भने भक्ति योगको साधना गर्दै चैतन्य महाप्रभु, भक्त प्रहलाद, मीरा झैँ प्रभु प्रेमी आदि महान भक्त झैँ प्रभु प्रेम र विरहमा सम्पूर्ण जीवनलाई भक्तिमा समर्पित गर्न सक्नुपर्छ। यदि म बाँच्दछु प्रभुकै लागि, मेरो तन मन धन एवं सम्पूर्ण जीवन ईश्वरकै लागि समर्पित गर्दछु, ईश्वर नै मेरो अन्तिम अभिप्सा, अरू केही इच्छा नै छैन, यस्तो दृढ भावभूमि प्राप्त गरिसकेपछि भक्ति योगको साधना गर्दा गर्दै भक्तिको चरम शिखरमा पुगेर पूर्णता प्राप्त गरिसकेपछि मात्र, अर्थात् ईश्वर दर्शन गरिसकेपछि मात्र भक्ति योगलाई जान्न सकिन्छ। कर्मयोगलाई जान्नु नै छ भने मनुष्य भएर जन्मनुको कर्तव्य पालन निष्ठापूर्वक गर्न सक्नुपर्छ, अर्थात् पुरा संसार र विश्वको लागि अति महत्त्वपूर्ण योगदान दिएर दुनियाँको लागि सेवा गर्नुपर्ने हुन्छ र आफ्नो लागि आत्मा साक्षात्कारको लागि या भनौँ मनुष्य योनि सार्थक गर्नका लागि साधना सम्पन्न गर्नै पर्ने हुन्छ। यही उन्मुक्त जीवनको चरम शिखरमा जब पूर्णता प्राप्त हुन्छ तब मात्र कर्मयोगलाई जान्न सकिन्छ। विज्ञान होस् या अध्यात्म योग विज्ञान होस्, सामान्य न्यूनतम लाभ प्राप्त गर्नका लागि जान्न आवश्यक नै छैन। केवल सत्य हो भनेर मान्यता दिए पनि या विश्वास भए पनि काफी हुन्छ। कयौँ धन सम्पत्ति एवं जीवनको अमूल्य समय लगाएर विज्ञानको रहस्य उद्घाटन गर्छन् वैज्ञानिकहरू। एउटा डाक्टर बनाउनलाई पनि हजारौँ वैज्ञानिकको अमूल्य योगदान रहेको हुन्छ, किनकि डाक्टरको आधार भनेको नै हजारौँ वैज्ञानिकहरूले पत्ता लगाएको विज्ञानको रहस्यमय ज्ञान हो। यदि डाक्टर बन्नु नै छ भने सम्पूर्ण वैज्ञानिकहरूको ज्ञान हासिल गर्नुपर्ने हुन्छ, अर्थात् आफूले पुनः प्रयोग परीक्षण गरेर प्रमाणित गर्नुपर्ने हुन्छ वैज्ञानिकहरूको ज्ञानलाई, तब मात्र अरूको लागि उपयोग गरी लाभ दिन सकिन्छ। तर यदि तपाईँ बिरामी हुनुहुन्छ, तपाईलाई उपचारको आवश्यकता छ भने केवल वैज्ञानिकहरूको ज्ञान प्रयोग गर्ने डाक्टरमाथि भरोसा गरेर उपचार गर्न जानुभएमा तपाईँ हजारौँ वैज्ञानिकहरूको ज्ञान र डाक्टरहरूबाट सिधै सहज सुलभ रूपमा लाभान्वित हुन सक्नुहुनेछ। तपाईँ बिरामी हुनुहुन्छ, रोगबाट पीडित हुनुहुन्छ र यदि विज्ञान असत्य हो भनेर नकार्नुभयो भने वैज्ञानिकहरूको ज्ञान एवं डाक्टरहरूबाट लाभान्वित हुने त कुरै भएन, तपाईँ विज्ञानको सत्य ज्ञात हुने सम्भावनालाई पनि स्वयं बन्द गर्नुहुनेछ। अर्थात् तपाईँको जीवनको जुन कुनै क्षेत्रमा पनि नकार भावना लिएर अगाडि बढ्नुभयो भने त्यस क्षेत्रको ज्ञान एवं त्यसबाट हुने लाभबाट स्वयं वञ्चित रहनुहुनेछ, चाहे त्यो विज्ञान होस् या अध्यात्म विज्ञान। जसरी विज्ञानको न्यूनतम सामान्य कुराहरूबाट लाभान्वित हुनका लागि केवल विज्ञानलाई मान्यता दिए पुग्छ, अर्थात् विश्वास गरे पुग्छ, त्यसै गरी अध्यात्म योग विज्ञानको न्यूनतम सामान्य लाभ प्राप्त गर्नका लागि केवल विश्वास या आस्था मात्र भए पनि लाभान्वित हुन सकिन्छ। अध्यात्म योग विज्ञान अनुसार नै धार्मिक मूल्य एवं मान्यता समाजमा आज पनि विद्यमान रहेको पाइन्छ।
हुन त कतिपय धार्मिक नीति नियमहरू अहिलेको समय परिवेश अनुसार असामयिक हुन पुगेका छन्, तर केही धार्मिक नीति नियमहरू भने अझै पनि समसामयिक एवं सान्दर्भिक छन् र सबैलाई अप्रत्यक्ष एवं प्रत्यक्ष लाभ दिन सक्षम छन्। यदि तपाईँको जीवनलाई सार्थक बनाउन र अध्यात्म जीवनलाई जान्न चाहनुहुन्छ भने माथि उल्लेख गरे जस्तै गरी आफूलाई अध्यात्म योग विज्ञानमा समर्पित गर्नै पर्ने हुन्छ। तर यदि सामान्य जीवन व्यतीत गर्ने हो भने आफूलाई अनुकूल लाग्ने धार्मिक नीति नियमहरू पालना गर्नु भएमा प्रत्यक्ष अथवा अप्रत्यक्ष सामान्य लाभ अवश्य मिल्नेछ। उदाहरणकै रूपमा केही नीति नियमहरू प्रस्तुत गर्नुपर्दा धार्मिक संस्कार अनुसार सिद्ध पुरुष, बुद्ध पुरुष, योगी, ऋषिमुनि, तपस्वी, सन्यासी आदि सबैको लागि आदर, प्रेम, सत्कार एवं सत्सङ्गको लागि सम्पूर्ण समाज एवं जनसमुदायलाई धार्मिक संस्कार प्रेरित गर्दछ। माथि उल्लेखित व्यक्तिहरू ज्ञान, बुद्धि, विचार, शक्ति, सिद्धि, क्षमता, दिव्यता या भनौँ सम्पूर्ण योगको क्षेत्रमा उच्चतम स्थिति हासिल गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। यदि समाजको कुनै पनि व्यक्ति त्यस्तो उच्चतम स्थिति हासिल गर्नुभएका व्यक्तिसँग सत्सङ्ग गर्छन् भने सिद्ध पुरुषहरूको उच्चतम वैचारिक विचारधाराबाट प्रभावित भएर जीवन परिवर्तन हुने, बाँच्ने शैली परिवर्तन हुने, व्यवहारमा परिवर्तन आउने, केही सहज सुलभ साधनात्मक कुराहरू आत्मसात गर्न सुरु गर्ने आदि परिवर्तन समाजको सत्सङ्गका लागि जाने व्यक्तिमा आउने गर्दछ। सिद्ध पुरुषहरूको सत्सङ्गको माध्यमबाट प्रत्यक्ष रूपमा वैचारिक विचारधाराबाट प्रभावित हुने गर्दछन् भने अप्रत्यक्ष रूपमा जसरी सूर्यको प्रकाशमा बस्दा सबै वस्तुको तापमान बढ्दै जान्छ, त्यसैगरी उच्चतम आध्यात्मिक स्थितिमा पुग्नुभएका व्यक्तिहरूको सत्सङ्गबाट आध्यात्मिक संस्कार सामान्य जनमानसमा पनि जागृत हुने गर्दछ। तर तपाईँलाई अन्धाधुन्ध धार्मिक सम्पूर्ण परम्पराहरूलाई मान्नुहोस् भन्न खोजेको भने बिल्कुल होइन। जसरी विज्ञानको दुरुपयोग भएर मनुष्यको विनाश गरेको पनि इतिहासमा पाइन्छ, त्यसै गरी विशुद्ध अध्यात्म योग विज्ञानमा बाहेक धार्मिक संस्कारहरूमा पनि हजारौं विकृति कुरीतिहरू, जीवनलाई झनै अस्तव्यस्त र जटिल बनाउने नीति नियमहरू आदि पनि प्रशस्त पाइन्छ। धार्मिक संस्कारहरू विकृत हुँदै गरेर सारहीन, निरर्थक, बन्धनयुक्त जीवनको अवरोधको रूपमा पुरै समाजले सामना गर्नु परेको पनि पाइन्छ। यसरी धार्मिक संस्कारहरूलाई मान्यता दिँदा तपाईँ राम्रो पक्षबाट पनि लाभान्वित हुन सक्नुहुन्छ र विकृत पक्षबाट कठिनाई पनि सामना गर्नुपर्ने हुन सक्छ। केही अप्रासङ्गिक धार्मिक संस्कारहरूलाई कारण देखाएर पुरै अध्यात्म योग विज्ञान नै अन्धविश्वास हो भन्ने मान्यता या धारणा बनाएर अगाडि बढ्नुभयो भने आध्यात्मिक जीवनबाट स्वयं वञ्चित रहनुहुनेछ, अर्थात् विशुद्ध योग विज्ञानबाट स्वयं वञ्चित हुनुहुनेछ। यदि तपाईँ वास्तवमै अध्यात्म योग विज्ञानबाट लाभ प्राप्त गर्न चाहनुहुन्छ भने धार्मिक नीति नियमबाट माथि उठेर विशुद्ध अध्यात्म योग विज्ञानमा आफ्नो जीवनलाई निष्ठापूर्वक समर्पित गरेर जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ। तपाईले विशुद्ध आध्यात्मिक योग विज्ञानलाई अपनाउनु भइसकेपछि धार्मिक मूल्य र मान्यताहरूलाई मान्नु र नमान्नुसँग तपाईँको कुनै सरोकार नै रहँदैन, किनकि तपाईँ आध्यात्मिक स्रोतमा नै पुगिसक्नु भएको हुन्छ जसबाट धार्मिक संस्कारहरू निर्मित गरिएको हुन्छ सामान्य मान्छेको फाइदाको लागि। यहाँ विशुद्ध आध्यात्मिक योग विज्ञान भन्नाले योग विज्ञान अन्तर्गत पर्ने सम्पूर्ण आध्यात्मिक साधनाहरू पर्दछन्, जसमा मुख्यतया नामै लिनुपर्दा अष्टाङ्ग योग दर्शन, ज्ञान योग, कर्मयोग, भक्ति योग, साङ्ख्य योग, मन्त्र योग, तन्त्र योग आदिको नाम लिन सकिन्छ। तर यसभित्र पनि धेरै साधना मार्गहरू प्रशस्तै छन्। अन्त्यमा समग्रमा भन्नुपर्दा 21औं शताब्दीको विज्ञानको पहुँचभन्दा धेरै परको विज्ञानलाई आध्यात्मिक योग विज्ञान अर्थात् पराविज्ञान भनिन्छ। 21औं शताब्दीको विज्ञान यदि जान्नु नै छ भने स्वयंको तन, मन, धन एवं जीवनको अमूल्य समय लगाएर प्रयोग परीक्षण गरी प्रमाणित गरिसकेपछि मात्र विज्ञानलाई जान्न सकिन्छ।
यदि आध्यात्मिक पराविज्ञानलाई जान्नु नै छ भने आफ्नो जीवनलाई निष्ठापूर्वक साधनामा पूर्ण रूपमा समर्पित गरी जीवनको समय, तन, मन, धन एवं सम्पूर्ण जीवन लगानी गरेर साधनामा सफलता एवं पूर्णता प्राप्त गरिसकेपछि मात्रै अध्यात्म योग विज्ञानलाई जान्न सकिन्छ। केवल विचार विमर्श एवं बुद्धि विलासबाट आध्यात्मिक पराविज्ञानलाई जान्न सकिँदैन। तर विज्ञानको न्यूनतम लाभ प्राप्त गर्ने हो भने विज्ञान एवं वैज्ञानिकहरूको रहस्यमय ज्ञानलाई मान्यता दिए पुग्छ। डाक्टरहरूलाई मान्यता दिएर पनि रोगबाट मुक्त हुन सक्नुहुन्छ, जीवनलाई सहज सुलभ बनाउन सक्नुहुन्छ। याद राख्नुहोस्, रोगमुक्त हुनलाई डाक्टरहरूको सहारा लिए पुग्छ, तपाईँ डाक्टर नै बन्नुपर्छ भन्ने छैन। हवाई यात्रा गर्नका लागि टिकट काटे पुग्छ, तपाईँ हवाई जहाज बनाउने विशेषज्ञ नै बन्नुपर्छ भन्ने छैन। तपाईँ दैनिक जीवनमा बिजुलीको प्रयोग गरी लाभ उठाउनका लागि तपाईँले बिजुलीलाई वैज्ञानिकले जस्तै गरी जान्नै पर्छ भन्ने छैन, केवल उपयोग गर्न सिके पुग्छ। अध्यात्म योग विज्ञानका प्रचलित धार्मिक संस्कारहरूलाई मान्यता दिएर पनि सामान्य न्यूनतम लाभ पाउन सक्नुहुन्छ, तर विकृत संस्कारहरूको पनि सामना गर्नुपर्ने हुन सक्छ। भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट बक्समा अवश्य राख्नुहोला। धन्यवाद।